नमस्कार, कृति समाचारमा स्वागत छ। म बसन्त बान्तवा। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपाल भारत बीचको सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध। सशस्त्र प्रहरी बलको एकाईलाई सीमामा परिचालन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। धरानका मेयर तिलक राईद्वारा खानेपानी आयोजनाको निरीक्षण। सर्दुर जलाधार क्षेत्रको फोहोर व्यवस्थापन गर्न आइयुडिपीलाई निर्देशन। सुनकोशी नदीमा हाम फालेर एक महिला बेपत्ता, बेपत्ता हुनेमा उदयपुरकी कुम्भकुमारी कार्की। विद्युत सर्ट भई आगलागी हुँदा खोटाङमा ठुलो क्षति, आगलागीबाट 63 लाख बराबरको क्षति। तमोर नदीबाट तमोर जलाशययुक्त बहुद्देशीय आयोजना सुरु गरिने भएपछि स्थानीयवासी हर्षित, चाइना पावर कम्पनीले निर्माणको जिम्मा। र चासोक्तङ नामको अवसर पारेर 13 थुमको बसन्तपुरमा चोतलुङ मेलाको तयारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले बुधबार सीमा विवादका विषयमा सर्वोच्च अदालतमा बुझाउनु भएको लिखित जवाफमा यस्तो बताउनु भएको हो। उहाँले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायत नेपाली भूभाग फिर्ता ल्याउन आदेशको माग गर्दै अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले दायर गर्नुभएको रिट निवेदन उपर त्यस्तो जवाफ पठाउनु भएको छ। जवाफमा नेपाल राज्यको सीमा सुरक्षार्थ सशस्त्र प्रहरी बलको एकाईलाई सीमावर्ती क्षेत्रमा आवश्यकता अनुसार परिचालन गर्नका लागि साथै नेपालको सीमाको रक्षा तथा सुरक्षाका विषयमा समय समयमा आवश्यक कार्यहरू भइरहेको उल्लेख छ। भारत सरकारबाट 2 नोभेम्बर 2019 जारी गरेको राजनीतिक नक्सा सच्याउन भनिसकिएको र कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता सहितका स्थानमा सीमा समस्या समाधान गर्न सरकार क्रियाशील रहेको जवाफमा उल्लेख छ। धरानका मेयर तिलक राईले एसियाली विकास बैङ्क एडिबीको ऋण अनुदानमा सञ्चालित धरानको खानेपानी आयोजनाको स्थलगत निरीक्षण गर्नुभएको छ। धरान 13 स्थित सर्दु जलाधार क्षेत्र, फुस्रेको खानेपानी वितरण केन्द्र सहित पानी उत्पादन क्षेत्रहरूको बुधबार निरीक्षण गर्नुभएको हो। खानेपानी आयोजनाप्रति जनताको गुनासो तीव्र रूपमा बढेकाले संरचनाका विषयमा सूक्ष्म अध्ययनका लागि निरीक्षण गर्नुभएको हो। त्यस क्रममा मेयर राईले एकीकृत सहरी विकास आयोजना आइयुडिपीका प्रमुख इन्जिनियर राजु पोखरेललाई सर्दुर जलाधार क्षेत्रको सफाई गर्नका लागि निर्देशन दिनुभएको छ। प्रमुख पोखरेलले कर्मचारी अभावका कारण काम गर्न समस्या भएको बारे नगर प्रमुख राईलाई जानकारी गराउनु भएको थियो। मङ्गलबार राष्ट्रिय एकता सञ्जालले खानेपानीको समस्या समाधान लगायतको माग गर्दै मागपत्र पेश गरेको थियो। त्यस्तै सोमबार पनि विभिन्न 8 संस्थाले आयोजनाको विषयमा गम्भीर हुनका लागि ज्ञापन पत्र बुझाएका थिए। मङ्गलबार सुनकोशी नदीमा हाम फालेर एक महिला बेपत्ता भएकी छन्। उदयपुरको लिङ्चिबुङ गाउँपालिका 2 ज्यामिरेकी 40 वर्षीय कुम्भकुमारी कार्कीको नदीमा हाम फालेर बेपत्ता भनेकी हुन्। मङ्गलबार बिहान 11 बजे कार्की सुनकोशीमा हाम फालेर बेपत्ता भएको उनका आफन्तले जानकारी गराएपछि इलाका प्रहरी कार्यालय लिङ्चिबुङको टोली र स्थानीयवासीको सहयोगमा महिलाको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। यसै गरी सोलुखुम्बुको सोताङ गाउँपालिका 4 कि 13 वर्षीय बालिका निर्मला भुजेललाई खोलाले बगाएर बेपत्ता भएकी छन्। इलाका प्रहरी कार्यालय सोताङका अनुसार बालिकाले आफ्नै भाउजूलाई उपचार गराउन लैजाँदा खोला तर्ने क्रममा खोलाले बगाएको र उनको प्रहरी र स्थानीयवासीको सहयोगमा खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। विद्युत सर्ट भई अचानक आगलागी हुँदा खोटाङको खोटेहाङ गाउँपालिकामा ठुलो क्षति भएको छ। मङ्गलबार मध्यराती जिल्लाको दक्षिण भेग खोटेहाङ गाउँपालिका 7 खोटाङ बजारका मणिकलाल प्रधानको घरमा आगलागी हुँदा 63 लाख बराबरको क्षति भएको हो। आगलागीबाट प्रधानको ढुङ्गा माटोले बनेको टिनको छानो भएको 3 तले घर र घरभित्र रहेको सम्पूर्ण सामानहरू पूर्ण रूपमा जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय खोटाङले जनाएको छ। यस्तै सोही घरमा कोठा भाडामा लिएर सञ्चालित पुस्तक पसल, मोबाइल पसलमा समेत क्षति पुगेको छ। घनश्याम फुयालको पुस्तक पसलमा रहेको स्टेसनरीका सम्पूर्ण सामानहरू जलेर नष्ट हुँदा 15 लाख
को क्षति भएको छ। रमेश राईको मोबाइल फसलमा भएको सामान पूर्ण रूपमा जलेर नष्ट हुँदा 18 लाख गरी जम्मा 63 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीयवासीको सहयोगमा आगो बिहानको 3 बजे पूर्ण रूपमा नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय खोटाङले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा बुधबार दिउँसो 1 बजेको लागि बोलाइएको केन्द्रीय समिति बैठक बस्दै नबसी स्थगित भएको हो। अर्को बैठक शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। 14औं महाधिवेशनको कार्यतालिका नल्याएसम्म केन्द्रीय समितिको बैठकमा सहभागी नहुने भन्दै संस्थापन इतरको समूहले बैठक बहिष्कार गर्दै आएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूले केन्द्रीय समिति बैठकमा महाधिवेशनको स्पष्ट कार्यतालिका ल्याउनु पर्ने, नेविसङ्घ तरुण दल लगायतका भातृ संगठनको नेतृत्व चयन लगायतका विषयमा प्याकेजमै सहमति खोज्नुपर्ने अडान राख्दै आएको छ। संस्थापन इतर समूहका नेताहरू बैठकमा सहभागी नहुने जानकारी आएपछि बैठक स्थगित गरिएको स्रोतले जनाएको छ। प्याकेजमै सहमति नभएसम्म बैठकमा उपस्थित हुन नसकिने भन्दै पौडेल पक्षधर नेताहरूले गत बिहिबारदेखि बैठक बहिष्कार गर्दै आएका छन्। शीर्ष तहमा संस्थापन र पौडेल पक्षधर नेताहरूबीच पटक पटक छलफल भए पनि ठोस सहमति जुट्न सकेको छैन। प्रदेश एकको तमर नदीबाट तमोर जलाशयुक्त बहुद्देशीय आयोजना सुरु गरिने भएपछि स्थानीयवासीमा उत्साह थपिएको छ। आयोजनाका लागि चाइना पावर कम्पनीले जिम्मा लिएको छ। यसै सम्बन्धी एक रिपोर्ट। 762 मेगावाट क्षमताको आयोजना सुरु हुने सङ्केत देखिएपछि नदी आसपासका जिल्लावासी उत्साहित बनेका छन्। तेह्रथुम, पाँच थर, ताप्लेजुङ र धनकुटाको विकासे ढोकाको रूपमा स्थानीयले नदीलाई बुझ्न थालेका छन्। हाइड्रो पावर बनिसकेपछि अब तेह्रथुम जिल्लावासीलाई सर्वप्रथम त एउटा रोजगारीको व्यवस्था सिर्जना हुन्छ। यहाँबाट लिफ्टिङ सिस्टमबाट त्यही जलविद्युत उत्पादन गरेर चाहिँ विद्युतबाट लिफ्टिङ सिस्टमबाट चाहिँ सिँचाइको व्यवस्था गर्न सकिन्छ, खानेपानीको व्यवस्थापन गर्न सकिन्छ। पाँच थरको कुमाया गाउँपालिका 5, स्यारुम्बा, भाङटार, जौरामोरे र तेह्रथुमको छत्थर गाउँपालिका 3 र 4 नम्बर वडाको ओख्रे, नौढुङ्गे बिचमा बाँध बाँधेर आयोजना निर्माण गर्न सकिने अध्ययनले देखाएको छ। आयोजनाले प्रारम्भ भए स्थानीय स्तरमा रोजगारी र विकासको अवसर सिर्जना हुने म्याङलुङ नगरपालिका 2 अध्यक्ष शम्भु लिम्बुले बताउनुभयो। हाइड्रो पावर सम्पन्न भयो भने चाहिँ यो 3-4 जिल्लाको मात्र होइन, यो चाहिँ 1 प्रदेशकै ठुलो आयस्रोतको एउटा भकारी जस्तो बन्न जान्छ। यहाँ उत्पादन भएको विद्युत नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जान्छ, जस्तै इन्डियाले पनि लिन्छ होइन, त्यसको पनि ठुलो महत्त्व छ। त्यसबाट चाहिँ हामीलाई चाहिँ ठुलो आर्थिक लाभ चाहिँ उपलब्ध हुन्छ नेपाललाई नै। आयोजना स्थलमा 200 मिटर उचाइको बाँध बनाएर 762 मेगावाट क्षमताको विद्युत उत्पादन गर्न सकिने अध्ययनले देखाएको छ। आयोजना निर्माण गर्न 1,50 अर्ब रुपियाँ बजेट लाग्ने सरकारको अनुमान छ। चिनियाँ राष्ट्रपति सी सिनफिङ नेपाल भ्रमणमा आउनुभन्दा केही दिन अघि मात्र आयोजना बनाउन सम्झौता भएको थियो। कृति समाचारका लागि प्रकाश पाक्सवा, तेह्रथुम। भोजपुरमा 1 वृद्धको रूखबाट लडेर ज्यान गएको छ। जिल्लाको सडानन्द नगरपालिका 1 डाँडा गाउँका 60 वर्षीय ऋषिधन सार्कीको रूखमा घाँस झार्ने क्रममा लडेर ज्यान गएको हो। बुधबार बिहान 10:30 समयमा आफ्नै घर छेउमा रूखमा चढेर घाँस झार्ने क्रममा लडेर घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय दिङलाले जनाएको छ। चासोक तङनामको अवसर पारेर तेह्रथुमको बसन्तपुरमा चोतलुङ मेलाको तयारी सुरु गरिएको छ। पुष 5 8 गतेसम्म मेला लगाइने भएको हो। मेलाको उद्घाटन नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तिल विक्रम नेम्बाङ बैरागी काइलाले गर्ने कार्यक्रम तय भएको छ। मेलाको पहिलो दिन युमा सङ्ग्रहालयको उद्घाटन गरिने भएको छ। यस्तै लिम्बु जातिको मौलिक खेलहरू अक्वानाङमा, माङ्खामा खाँबो पूजा, घरपैँचो च्याबो नाच, धान नाच, छेलो हान्ने, फाल हान्ने लगायतका खेलहरू राखिएको लालीगुराँस नगरपालिकाका प्रमुख तथा लिम्बु मुन्धुम्बित मेयर अर्जुन माबुहाङले बताउनुभयो। कार्यक्रममा गायक प्रमोद खरेल, गायिका मिलेन राईको प्रस्तुति रहनेछ। लिम्बु भाषामा चोको अर्थ लक्ष्य र लुङको अर्थ ढुङ्गा हुन्छ। यस अर्थमा यो चोतलुङ पार्कको विशेषता भनेको ढुङ्गाको सभ्यता हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू।
नेपाल भारत बीच को सीमा विवाद कूटनीतिक माध्यम समाधान गर्न सरकार प्रतिबद्ध सशस्त्र प्रहरी बल को एकाईलाई सीमा में परिचालन गरिने प्रधानमंत्री केपी शर्मा ओली को भनाई धरान का मेयर तिलक राई द्वारा खानेपानी आयोजना को निरीक्षण सर्दू जलाधार क्षेत्र को फोहोर व्यवस्थापन गर्न आईईयूडीपीलाई निर्देशन सुनकोशी नदी में हाम फालेर एक महिला बेपत्ता बेपत्ता होने में उदयपुरकी कुम्भकुमारी कार्की विद्युत सर्ट भई आगलागी हुँदा खोटांग में ठूलो क्षति आगलागी 63 लाख बराबर को क्षति तमोर नदी तमोर जलाशयुक्त बहुद्देशीय आयोजना शुरू गरिने भएपछि स्थानीयवासी हर्षित चाइना पावर कंपनी ने निर्माण को जिम्मा र चासोक तङनाम को अवसर पारे 13 को बसंतपुर में चोतलुंग मेला को तैयारी अवस्थ कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नु होला नमस्कार।